आजका कठिनाइहरू भोलिको सम्पत्ति पनि हुन सक्छन्, त आजका चुनौतीहरू भोलिको अवसर पनि हुन सक्छन्। सबैमा नमस्ते, म दिनेश विकल्प। एक दिनको कुरा हो, एकजना युवा आफ्नो जिन्दगीदेखि अत्यन्तै विरक्त लागेर अब म जीवनमा केही पनि गर्न सकिन्न, मेरो जीवन सकाउनुको अब मसँग कुनै उपाय पनि छैन, विकल्पै छैन, अब मेरो जीवन सकाउनै पर्छ भन्ने डिसिजन गर्छ र सल्लाह लिनको निम्ति, मृत्युको सल्लाह लिनको निम्ति छिमेकीमा रहेका एकजना काकाको घरमा पुग्छ। अनि काकालाई आफ्नो वृत्तान्त सुनाउँदै भन्छ त्यो युवाले, काका अब म जिन्दगीदेखि विरक्त भएँ, म विक्षिप्त भएँ र मेरो जीवन अन्त्य गर्नु सिवाय मसँग केही पनि उपाय छैन, किनकि मसँग न कोही आफन्ती छ, न म कसैको प्यारो हुन सकेँ, न म जीवनमा पटक अनेकन प्रयास गर्दै पनि म सफल न हुन सकेँ भनेर आफ्नो कथा सुनाउँदै बाजे सामु ऊ चाहिँ आफ्नो आत्महत्या गर्ने योजना सुनाउँछ। त्यही बखतमा मुस्कुराउँदै ती वृद्धले भन्छन्, बाबु मसँग यो बोरामा झन्डै 30 केजी तौल बराबरको सामान छ, यो सामानलाई तिमी 3 दिनसम्म गाउँभरि बोकेर डुल, त्यसपछि यो डुलेर आइसकेपछि मैले तिम्रो प्रश्नको जवाब र जीवनको अर्थ के हो भन्ने कुरा तिमीलाई जवाब दिन्छु भन्दै ती वृद्धले के गरे, ती युवालाई भारी बोकाएर गाउँ पठाए। अनि हुन्छ त नि भन्छ, त्यो युवा गाउँ प्रवेश गर्छ। गाउँ प्रवेश गर्दै गर्दा उसलाई त्यो लोडको भारी बोकेको देखेर ती दयाली गाउँलेहरूले भन्छन्, बाबु विश्राम गर्नुहोस्, तपाईँ चिया खाजा के खानुहुन्छ भनेर एक खालको सहानुभूति देखाएर ती युवालाई ती गाउँलेहरूले माया स्नेह देखाउँछन्। यो देखाइसकेपछि त्यो युवाको मनमा के हुन्छ भने, होइन म प्रति मान्छेको नेगेटिभिटी, सबैजना म प्रति आक्रोशित, सबैजना मेरो अग्नेस्टमा त होइन रहेछ, म प्रति सहानुभूति पनि रहेछ, म प्रति प्रेम पनि त रहेछ मान्छेको भनेर के गर्छ, त्यो युवाले एउटा कन्फिडेन्ट लेभल बिल्डअप गर्छ आफ्नो जीवन। सँगसँगै यही दौरानमा उसले त्यो स्नेहहरू बटुल्ने दौरानमा ऊ त्यो बुढासँगको जुन बाचा अनुसार ऊ 3 दिनको लागि हिँडेको थियो, यो दौरानमा त्यो युवाले के गर्छ भन्दा 3 दिनको यात्रा पार गर्छ र ऊ त्यो वृद्धको घरमा फर्किन्छ। र अनि वृद्धले, बाबु तिमीले बोकेको यो बोरोमा, यो भारीमा के सामान रहेछ त एकपटक खोली हेरौँ त भन्छन्। अनि त्यो सामान खोल्दै गर्दा त्यो झन्डै 30 केजी तौल रहेको भारीमा त्यो झोला थिए, ब्याग थिए। त्यो ब्यागको भित्रपट्टि एउटा बहुमूल्य धातु रहेछ, मूल्यवान धातु रहेछ। त्यो धातु के त, सुनको डल्ला रहेछ। अनि वृद्धले त्यो डल्ला देखाउँदै भन्छन्, बाबु तिमीले बोकिरहेको त्यो कष्टकर भारी, त्यो बोजिलो भारीमा त सुनको डल्ला रहेछ नि, तर तिमीले आफूले बोकिरहेको भारीमा सुनको डल्ला छ भन्ने तिम्रो दृष्टिले देख्न सक्यौ, तिमीले महसुस गर्न सक्यौ? नै बाजी म सके हो। जीवन यही हो बाबु, तिमीलाई अहिले जिन्दगीमा तनाव छ, प्रेसर छ, टर्चर छ, आफूले केही पनि गर्न सकिँदैन कि भन्ने आफूलाई एकदम उतार चढाव आएको छ, निराशा आएको छ हो। यो जीवनको भारीमा, यो जीवनको सङ्घर्षमा कतै सुनौलो अवसरहरू पनि त छ कि, कस्तै त्यस्तै लुकिरहेको सुनको डल्ला पो छ कि, तिम्रो जीवनलाई हेर्ने दृष्टिलाई चेन्ज गर्ने हो कि भनेर त्यो वृद्धले युवालाई भन्छ। बुढाको यो व्यावहारिक परीक्षण देखेर युवाले, हो त नि जीवनमा मलाई अहिले सङ्घर्षको चरणमा, यो यात्रामा, यो दौरानमा अप्ठ्यारो भए पनि कतै मेरो जीवनमा ती गोल्डन अपर्च्युनिटीहरूको लागि त यो अप्ठ्यारो मैले बोकिरहेको छैन भन्ने महसुस गर्छ र आफ्नो जुन सुसाइड गर्ने माइन्ड सेट बनेको थियो नि, त्यसलाई चेन्ज गरेर ऊ चाहिँ नयाँ जीवनको सुरुवातमा अगाडि बढ्छ। हेर्नुहोस् है साथीहरू, हामीले आज जीवनमा अप्ठ्यारो परिरहँदा, अब्स्ट्याकलहरू आउँदा, च्यालेन्जहरू आउँदा हामी एक्सेप्ट गर्नु र तिनले दिगो के असर पार्ने होला छ त त्यो हाम्रो चाहिँ अब्स्ट्याकलहरूले, त्यो कुरालाई नजरअन्दाज गरेर के गरिरहेका छौँ, म जीवनमा केही गर्न सकिनँ, उसले यो गर्यो, त्यसले त्यो गर्यो, ऊ सफल भयो, उसले चाहिँ यति कुराहरू एचिभ गर्यो, होइन म त जे गरे पनि भएको छैन भन्ने छन् हो। यो कुरा कहिलेकाहीँ यस्तो हुन्छ क्या साथीहरू, कुनै पनि कुरा ढिलो प्रगति भएको पनि दीर्घकालीन रूपमा एकदम चाहिँ दिगो हुनसक्छ क्या। जस्तै सिउँडीको बोट उम्रिने बित्तिकै माथि पुग्छ, तर
बाँसको बिरुवा झन्डै 5 वर्षसम्म नै तपाईँको के हुन्छ जमिनमै देखिन्छ, सुते जस्तो देखिन्छ। तर ऊ केही समयमै पछि के गर्छ, आकाश छुने गतितिर माथि पुगिरहेको हुन्छ, झन्डै 80 फिट माथि पुगिरहेको हुन्छ। यसको मतलब के हो भन्दा ढिलो भएको प्रगति पनि भाउको धेरै उचाइमा जानको लागि भएको छ। हामी निराशा हुन्छौँ। आज एउटा सम्भावना गुम्ने बित्तिकै जीवनमा एउटा चाहिँ आफूले होप गरेको कुराहरू त्यो होप लेस हुने बित्तिकै, आशा विहीन हुने बित्तिकै, आफूले एक्सपेक्ट गरेको रिजल्ट फेल हुने बित्तिकै हामी चाहिँ के गर्छौँ, होपलेस हुन्छौँ। एकजना चित्रकार जसको मनैदेखि यस्तो हुटोटी थियो कि ऊ जान्ने भइसकेपछि म वर्ल्डकै फेमस आर्टिस्ट बन्छु, म चित्रकार बन्छु भन्ने उसको चाहिँ मनैदेखि के थियो, एउटा होप थियो। अनि उसले के गर्यो, त्यो होपबाट अगाडि बढ्दा बढ्दै उसको एक्सिडेन्ट भयो, हातै घुमे। दुईवटै हातै गुम्यो क्या उसको एक्सिडेन्टको कारण। अब सम्भव छ त उसको जीवनमा एउटा बेस्ट वर्ल्डको फेमस चित्रकार बन्नको निम्ति? छैन नि त, दुईवटा हात गुमाइसक्यो उसले। यसर्थ अब उसले के गर्यो, उसको मनभित्र मस्तिष्कभित्र के छ, म एनी हाउ बेस्ट आर्टिस्ट बन्छु, पेन्टर बन्छु, चित्रकार बन्छु भन्ने उसको के छ, त्यो माइन्ड सेट छ कि। अब उसले हात गुमाइसकेपछि फिजिकल्ली जब चाहिँ फिजिकल्ली रिकभर भयो, अब उसले मुखले पेन्ट गर्न थाल्छ। मुखले पेन्ट गर्दै गर्दा कति धेरै गाह्रो हुन्छ साथीहरू। हातले त पेन्ट गरेर फेमस पेन्टर बन्न सकिने भने मुखले पेन्ट गर्न थाल्छ, चित्र बनाउन थाल्छ। ऊ मुखले चित्र बनाउँदै 1 वर्ष 2 वर्षसम्म उसको चाहिँ चित्र चाहिँ खास देख्न लायक हुँदैन। अनि निरन्तरको प्रयासपछि उसले यस्तो रङ्गीन चित्र बनाउँछ कि त्यो चित्र वर्ल्डमै फेमस हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा हात गुम्न सक्छन्, खुट्टा गुम्न सक्छन्, हाम्रा योजनाहरू, हामीले बनाएका लक्ष्यहरू, हामीले देखेका सपनाहरू, सब कुराहरू चाहिँ हामीलाई चाहिँ के फिल हुनसक्छ, त्यो गुमेको फिल हुनसक्छ। तर हाम्रो भित्री डिजायर छ नि, जुन डिजायर, त्यो डिजायरलाई नमराउँ साथी हो। सिचुएसन जस्तो होस्, परिस्थिति जस्तो होस्, तर जीवनमा स्टेबिलिटी भएरै छोड्छ, तपाईँको सफलता मिलेरै छोड्छ। त्यही भएर माइन्ड सेट सबैभन्दा पावरफुल कुरा हो दिमाग, के अरे जीवनमा। त्यही भएर आफ्नो माइन्ड सेटलाई जहिले पनि एक्टिभ, माइन्ड सेटलाई जहिले पनि पोजिटिभ र माइन्ड सेटलाई जहिले पनि क्रिएटिभ बनाएर राखौँ। जीवन सोचेभन्दा पनि समृद्धि हुनेवाला छ। सबैमा धन्यवाद। थ्याङ्क यू भेरी मच।